आदि दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी चारवटा विषयमा गहिरेमा गहिरो छलफल गर्दैछौँ दे हाम्रो देशको राजनीति विषयवस्तुमा आज हामी चिरफार गर्दैछौँ यतिखेर राजनीति अन्यलता बढेको छ देशमा के हुने हो दिनभरि आज राजनीतिक गतिविधि कहाँ कहाँ के के भयो आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा समीक्षा गर्दैछौँ तपाईँहरू सबैलाई थाहा छ आज सत्तारूढ दलभित्र के भयो प्रतिपक्षी दलका शीर्ष से नेताहरूले के भने शेरबहादुर देवबार रामचन्द्र पौडेलको बिचमा जुहारी चल्यो श्रद्धाञ्जली सभामा नवेन्द्र राज जोशीको श्रद्धाञ्जली सभामा किन यस्तो भयो आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चामा बहस गर्दैछौँ नेपाली कङ्ग्रेस सङ्कटमा छ भनेर रामचन्द्र पौडेलले भन्नुभयो तर पार्टी सभापति शेरबहादुर देवालले भन्नुभयो कङ्ग्रेसलाई कुनै सङ्कट छैन कङ्ग्रेस सबल छ कङ्ग्रेस बलियो छ भनेर उहाँले तर्क गर्नुभयो त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष म चर्चा गर्दैछौँ रामचन्द्र पौडेलको तर्क छ सरकार परिवर्तन गर्नै पर्छ केपी शर्मा ओलीको सरकारलाई ढाल्नै पर्छ नयाँ गठबन्धन बनाउनै पर्छ शेरबहादुरदेबा प्रधानमन्त्री बन्नै पर्छ भनेर उहाँले बारम्बार भनिरहनु भएको छ तर तर्पण शेर प्रधानमन्त्री बन्न सक्ने आधार अझै पनि तयार भएको छैन जनता समाजवादी पार्टीले ग्रिन सिग्नल दिएको छैन कङ्ग्रेसमा कुरा मिलेको छैन माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन अनि कसरी बन्न सक्छ त नयाँ सरकार यसको आधार के छ त आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ सबै पार्टीमा विवाद छ नभएको होइन एमालेमा मात्र ठुलो विवाद छ फुटको सङ्घारमा एमाले पुगिसकेको छ देशव्यापी रूपमा झलनाथ खनाल र माधकमा नेपाल सम्मले समान्तर कमिटी गठन गरिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अब कसलाई कसरी कारवाही गर्ने भनेर जोखाना हेर्दै हुनुहुन्छ चारजना नेताले उहाँले छ महिनाको लागि निलम्बन गरिसक्नु भएको छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ नेपाली कङ्ग्रेसभित्र पनि विवाद छ जनता समाजवादी पार्टीभित्र पनि दुई धार छ महन्त ठाकुर राजेन्द्र महतो केपी शर्मा ओलीसँगै मिलेर जानुपर्छ हाम्रो माग सम्बोधन गर्न प्रधानमन्त्री तयार हुनुभएको छ सकारात्मक हुनुभएको छ र अब केपी शर्मा ओलीकै के नेतृत्व सरकारलाई समर्थन गर्नुपर्छ भन्ने पक्षमा उभिनु भएको छ भने डक्टर बाबुराम भट्टाई र उपेन्द्र यादवले भनिरहनु भएको छ यो सरकार ढाल्नुपर्छ यो सरकारलाई विस्थापित गर्नुपर्छ नयाँ गठबन्धन बनाएर जानुको विकल्प छैन भनेर उहाँहरूको त आइरहेको अवस्थामा अब हो के होला साँच्चीको जसपा फुट्ला त आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ र तपाईँहरू सबैलाई थाहा छ माओवादी केन्द्रले धमाधम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता गर्दैछ फिर्ता लिँदैछ गण्डकी प्रदेशमा यतिखेर मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ अल्पमत पाउनु भएको छ माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिइसकेको अवस्था छ प्रदेश सरकारको कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेशमा पनि सरकार अब सङ्कटमा पर्दैछ माथि अविश्वासको प्रस्ताव आउन सक्ने अथवा एमाले समर्थन फिर्ता लिने निष्कर्ष निकालिसकेको छ के होला त त्यहाँको अवस्था आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ र हामीले प्रत्येक दिन प्रदेशका मुख्यमन्त्रीहरूको बारेमा प्रदेश सरकारको बारेमा कुरा गरिरहँदाखेरि कर्णाली प्रदेशको मुख्यमन्त्री यतिखेर सङ्कटमा हुनुहुन्छ उहाँले विश्वासको मत लिन्छु भन्दा पनि अब उहाँलाई मुख्यमन्त्रीमा राख्नको लागि धेरै गाह्रो छ उहाँ रहनको लागि धेरै गाह्रो छ अप्ठ्यारो छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष म चर्चा परिचर्चा र बहस गर्दैछौँ र आज हामी राजनीति विषयवस्तु मात्रै होइन देशको आर्थिक स्थितिको बारेमा कोरोनाको बारेमा सङ्क्रमणको बारेमा पनि विशेष म चर्चा परिचर्चा र बहस गर्दैछौँ कोरोनाको सङ्क्रमण हत्तै बढेको छ अब रात्रिकालीन व्यवसाय नौ बजेपछि बन्द हुने भएको छ सरकारले स्वास्थ्य मन्त्रालयले एउटा निर्णय गरिसकेको छ अब काहीँ पनि भिडभाड नगर्नु सरकारले भनिरहेको छ र प्रत्येक दिन सङ्क्रमणको सङ्ख्या बढिरहँदाखेरि अब सरकारले पनि रात्रिकालीन व्यवसायहरूलाई बन्द गर्ने निर्णय गरेको छ अब के होला त लकडाउन आजको आवश्यकता होइन लकडाउन नगर्ने सरकारको घोषणा आइसकेको छ तर पनि भिडभाड बढिरहेको छ उच्च जोखिममा नेपाल गइरहेको छ समस्या छ मास्क कसैले लगाउँदैनन् मास्क लगाउनेको सङ्ख्या पनि घटिरहेको छ यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ हामीसँग आज धेरै विषयवस्तु छन् देशको देश राजनीतिक विषयवस्तुमा पनि आज हामी गहिरो समीक्षा गर्दैछौँ आज हामी अहिलेको अवस्थामा माओवादी केन्द्रबाट सरकारमा सहभागी चारजना मन्त्रीलाई पार्टीले कारवाही गरिसकेको छ चा, चारजना मन्त्रीको सांसद पद चट भएको छ अब के होला त आजको कार्यक्रममा हामी यसबारेमा गएर मागेर समीक्षा गर्दछौँ हाम्रो बेचमा तपाईँहरू सबैलाई यतिखेर ताजा अपडेट गराउनको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट आउँदै हुनुहुन्छ प्रतीक्षा गर्नुहोस् जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नु हाम्रो बिचमा उद्योग बाल्यु तथा आपूर्ति मन्त्री लेखराज भट्ट हुन्छ भट्टजी तपाईँलाई जनताजाना कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँहरू लगायत चारजना मन्त्रीहरू हिजोबाट सांसद विहीन हुनुभयो होइन अब तपाईँहरूको पद छैन अब त्यो कुरो पहिल्यै थाहा थियो हामीलाई के हुन्छ भन्ने हामी नेपाली कम्युनिस्ट आन्दोलनमा मुख्यत दुईवटा पार्टीहरू एकता भइसकेपछि पार्टीभित्र अन्तरसङ्घर्ष सुरु भयो त्यो अन्तरसङ्घर्षमा हामी केपी शर्मा ओलीको पक्षमा उभ्यौँ र पछिल्लो चरणमा अब त्यो अन्तरसङ्घर्ष स्वततापूर्ण रूपमा गयो त कम्युनिस्ट पार्टीको अन्तरसङ्घर्ष के हुन्छ भने त्यो मित्रतापूर्ण र रूपान्तरणको उसबाट एकता सङ्घर्ष रूपान्तरणमा जानुपर्ने हो तर यसले के भयो भने एकता सङ्घर्ष रूपान्तरण होइन कि विघटनतिर विश्व तपाईँहरूको गइसकेपछि धेरैले के भनेका छन् भनेदेखि अब तपाईँहरू स्वतन्त्र हुनुभयो तपाईँहरूको औचित्य छैन माओवादी केन्द्रले त प्रश्न भनिसक्यो मन्त्री बन्नु पनि तपाईँलाई गाह्रो हो नि त लेखाबाट चाहिँ अब त्यो मन्त्री कुरो ठुलो होइन विचार ठुलो हो नीति ठुलो हो हाम्रो आफ्नो दृष्टिकोण भिजन के हो भन्ने कुरो हो अहिले पनि हामी एकताको पक्षमा छौँ र निरन्तर अहिलेको नेतृत्वलाई बलियो बनाउनु पर्छ र पार्टीलाई लेफ्ट मुभमेन्टलाई बलियो बनाउनु पर्छ भन्यौँ र यो हुन्छ भन्ने कुरो त हामीलाई थाहा थियो तर एउटा प्रश्न चाहिँ एउटा बहसमा जान जरुरी छ त्यो के भने हामी अब सांसद रह्यौँ रहेनौँ भन्ने कुरो होइन मुख्य कुरो होइन त्यो त अब हाम्रो एनले जे भन्यो संसदीय विधाले जे भन्यो त्यसलाई मान्ने कुरो भयो तर जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएको सांसदलाई कारवाही गर्न मिलि मिल्दैन कारवाही त जनताले हो त्यो ठिक छ त्यसमा मैले त्यही भएर भने नि मैले बहसको प्रश्न हो यो बहसमा जानुपर्छ त्यो कारवाही भयो त्यसमा केही आपत्ति छैन र एउटा कुरो के हो भने हामीले लोकतन्त्र भन्छौँ हामीले विचार राखेकै भरमा अब यो जनताको जनमतबाट जनता जनार्दन हुन् न्याधीश हुन् भन्यौँ अब तिनै न्यायाधीशले गरेको निर्णयलाई नमान्ने भन्ने कुरो त कति उचित हुन्छ हुँदैन भोलिका दिनमा यो चाहिँ बहस हुनुपर्छ ठिक छ पार्टी हो तर माओवादी केन्द्रबाट होइन म मन्त्री भएको त नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यति बेला भएको हो म दुईवटा पार्टी एउटा भइसकेपछि म भएको हो एकता पछि नै र अर्को कुरो के हो भने विचारको क्वेसन राजनीतिको क्वेसन चाहिँ त्यो सर्वोच्चले के फैसला गऱ्यो भन्दा नामको फैसला गऱ्यो यो नाम तिम्रो ना होइन भन्यो पार्टीलाई तिमीहरूले अर्को नाम लिन सक्छौ भनेर त निर्वाचन आयोगले पनि भनेको थियो नि तर नेताहरू पहिला एकता गर्न हतार भयो पछि अब तपाईँको फुटाउन हतार भयो अहिले पनि त्यो खालको प्रवृत्ति नेपाली कम्युनिस्ट आन्दोलनमा छँदैछ त्यो प्रवृत्तिका विरुद्ध हामी उभिएको हो त्यो तपाईँलाई त प्रतिगामी भन्नुभएको छ प्रचण्डजीले केपी शर्मा ओलीको म हेर्नुहोस् त <laughs> अब मैले के भन्छु भने अब हामी प्रतिगामी भयो भने उहाँ के हो भन्ने कुरो क्वेसन आउला एकता त केपी शर्मा ओलीसँग उहाँले गरे हो उहाँले छलफलै नगरिकन आ, एकल निर्णय गरिसकेपछि ल एकता गरियो ल हिँड्नुहोस् भने चाहिँ हामी हिँड्ने आयो भने अब प्रतिगामी हामी कि उहाँ भन्ने क्वेसन त आउला नि त मैले होइन तपाईँहरूले त केपी शर्मालाई साथ दिएर संसद विघटन गर्दाखेरि पनि चुप लागेर बसेर प्रचण्डको चित्त दुखाइ छ नि त लेखराज भट्टले मलाई चुनौती दिने मैले ल्याएको मान्छे मैले नेता बनाएको मान्छे हिजो पनि उहाँले रुखमा पुगेर भन्नुभएको छ रामायण थापा बादललाई तपाईँहरूमाथि खनिनु भएको छ उहाँले नै उहाँले खनिने कुरो के खनिनु हो त्यो महत्त्वपूर्ण प्रश्न होइन तपाईँलाई स्थायी इस शब्द ल्याउनु गल्ती थियो एउटा ऋषिजी के बुझाउँ भने आम जनताले पनि बुझ्नु जरुरी छ त नेतालाई कसले बनाउँछ नेतृत्व भइसकेपछि त्यो नेतालाई पनि कसैले बना होला नि त त हामीले बनाऊ हाम्रै तागतमा नेता भएन् र अनि उनले हामीलाई बनाएको उनलाई कसले बनायो त्यो प्रश्न त उठला नि त होइन ल ठिक छ प्रचण्डले हामीलाई ब बनायो तपाईँहरूलाई मन्त्री बनायो त प्रचण्डले हो नि त लेखराज भट्टलाई रामबा थापाबाहादरलाई प्रचण्ड बिना तपाईँहरूको राजनीतिमा उपस्थिति थियो हामी बिना प्रचण्डको हैसियत थियो त त्यो प क्वेसन पनि त आउला नि त हामी बिना प्रचण्डको के हैसियत थियो र हामीले युद्धमा नेतृत्व नगर्या भए प्रचण्डलाई स्थापित नगरे भए हामीले सङ्गठन निर्माण नगरेको भए उहाँको हैसियत हुन्थ्यो कि हुँदैन थियो उहाँ कुन वर्गबाट कसरी आउनुभयो कसरी हामीले स्थापित गऱ्यौँ र हाम्रो एउटा कमजोरी भएकै हो त्यो देवत्वकरण गऱ्यौँ त्यहाँ हाम्रो कमजोरी हो जस्तो मेरो महन वैद्यसँग किरणसँग आज पनि म उहाँलाई श्रद्धा गर्छु सम्मान गर्छु र मलाई कन्भिन्स गर्न आउनुभएको थियो अनि मैले के भने तपाईँले किरणजी आफैले लेखेका किताबहरू अध्ययन गर्नुहोस् त सङ्घर्षको दर्शन नेपाली क्रान्तिका समस्या भाग एक दुई तिनमा तपाईँले भूमिका लेख्दा के भन्नुभएको छ प्रचण्ड पथको बारेमा आज तपाईँले नेतृत्वको बदखोइ गर्दै हुनुहुन्छ भने त्यसको देवत्वकरण गर्ने त मुख्य तपाईँ हो त्यसपछि हामी गल्ती त भएको छ नि त प्रचण्डका कमी कमजोरीहरू के के हुन् भनेर त्यसलाई तपाईँले भन्नु भएन हिजोको दिनमा त्यस्तै हामीले पनि कार्यकर्ताका बिचमा उहाँका कमी कमजोरी के भन्नु भन्नुभयो तपाईँले हो त्यही त नायक कमजोरी गऱ्यौँ देवत्वकरण गऱ्यौँ कुनै पनि व्यक्तिका कमी कमजोरी हुन्छन् र उसका सकारात्मक कुरोलाई स्थापित गर्ने उसका कमी कमजोरीहरूलाई कार्यकर्ताको बिचमा जनताको बिचमा लै लगिदिने कुरो हुन्थ्यो तर हामीले त्यो गरेनौँ त्यहाँ हाम्रो कमजोरी रह्यो होइन प्रचण्ड चारजना मन्त्रीहरूमाथि खनिनु भएको छ तपाईँ राम्रथा बादल गौरी चौधरी र प्रभु सामाथि उहाँले पश्चरमा भन्नुभएको छ हिजो त रुकुमै भन्नुभयो जुनियर मान्छेलाई मैले सिनियर बनाएँ पद दिएँ जिम्मेवारी दिएँ आज यो हालत बनायो पार्टीलाई बिगार्यो अब स्वार्थमा लाग्यो लोभी पापीहरू भनेर तपाईँलाई भन्नुभएको छ अब तपाईँले जुनियर मान्छेलाई सिनियर कसरी बनाउनु भयो म अठाइस सालमा आन्दोलनमा आएको उहाँ पनि अठाइस सालमा अनि उहाँले कुन जुनियर मान्छेलाई सिनियर बनाउनु भयो अनि त्यस्तै तपाईँको टोबादजी जुनियरहरू कि सिनियर हो बादलजी जुनियरहरू कि सिनियर हो गौरी शङ्कर पनि आफ्नो सापेक्षतामा हिजो ब्रिगेड कमान्डर हो घाइते हो उसले जनयुद्धमा खेलेको भूमिका चान्जुनी छैन एउटा थारू वर्गबाट जसरी उसले जनयुद्धमा भूमिका खेल्यो त्यो भूमिकाले ऊ त्यहाँ पुग्नुपर्ने नपुग्नुपर्ने मान्छे हो र भने अन्त पनि हेर्नु भएको थियो रामबा थापा बादाले त प्रचण्डलाई छ नि हत्या गर्ने खोजेको कुरा पनि त हिजोहरूले खुलासा गर्नुभयो नि त दुई हजार सत्तरी सालको आम निर्वाचनमा संविधान सभाको <laughs> निर्वाचन <आमनीर> <laughs> त्यो त्यो, त्यो गाडीमा म पनि थिएँ बम विस्फोटन भएकै हो प्रचण्ड र म सँगै थियो अझ मेरो परिवार पनि थियो है र अनि अब त्यो थियो भने उहाँले किन त्यस्तो मान्छेसँग पुनः एकता गर्नुभयो त बम हान्ने मान्छेलाई उहाँले एकतामा ल्याउनु भयो मन्त्री बनाइ मैले भन्नुभएको छ मैले होइन मैले अघि नै त्यसको उत्तर दिइसकेँ मैले भने नि उहाँले सबैलाई बनाउनु भयो उहाँलाई बनाउनेको हो त्यसको उत्तर त उहाँले जवाब त दिए त आफै बन्नुभएको रे आफ्नै कारणले त्याग समर्पणको कारणले त हामीले घुँ छिल्या हो त हामीले चाहिँ के केही नगरीकन उहाँले चाहिँ टपक्क टिप्पेर ल्याइदियो हो भने मेरो भन्नु केही छैन तर त टि त्यो त्यो त जनताले भन्ला नि त नेपाली जनताले भन्दा भन्ला सुदूरपश्चिमेली जनताले भन्ला कति त्याग गरेका छौँ बलिदान गरेछौँ कति पसिना बगायौँ कति रगत बगायौँ भन्ने कुरो त त्यो त जनताले मूल्याङ्कन गर्छ प्रचण्डले के भन्छन् भन्ने महत कुरो महत्त्व कुरो हो भन्ने लाग्दैन होइन पदको लागि ला तपाईँले केपी शर्मा उसलाई साथ दिनुभयो नि त

त एकता प्रक्रियामा आउँदा उहाँले के के सिद्धान्त राख्नुभयो त पूर्व माओवादीको अथवा माओवादी पार्टी जो जनयुद्ध लडेको माओवादी पार्टीको तपाईँले हेऱ्यो भने हामीले दोस्रो राष्ट्रिय सम्मेलनमा प्रचण्ड पद भनेर संश्लेषण गऱ्यौँ त्यो ठिक थियो थिएन त्यो एउटा कुरो भयो तर उहाँले नारायण काजीसँग एकता गर्दा माओवादी केन्द्र भन्नुभयो र त्यो प्रचण्ड पदलाई कहाँ खाइदिनु हो है उहाँ त होइन त्यसलाई अहिले थाति राखेको छु कोठाभित्र राखेको छु मैले पछि आवश्यक पर्दा ल्याउँला भन्नु हो त्यो कहिले आएन आवश्यकै परेन उहाँलाई त्यसै गरी अब माओवाद पनि उहाँले खाइदिनु हो अनि यता एमालेसँग एकता गर्दा अनि एक्काइसौँ शताब्दीको जनवाद भन्नु हो अनि यतापट्टि जग जगको कुरो आयो त्यसलाई थाति राख्ने अनि बहस गर्ने र महाधिवेशनमा वैचारिक बहस गरेर सहमतिबाट निर्ल गर्ने भन्नु हो र अब माओवादी विचार जो थियो जनयुद्धलाई हाँग्ने विचार जे थियो त्यो छोड्या हो भने प्रचण्डले छोड्नु छोड्नुभयो हामीले छोड्या तपाईँहरूले धोका दिनुभयो नि त प्रचण्डलाई मेरो प्रश्न त्यहाँनिर हो होइन धोका गणतन्त्र ल्याएको नेता हो नि प्रचण्ड त संहिता ल्याएको नेता हो नि परिवर्तनको लागि हतियार उठाएको नेता हो नि अब ऋषिजी तपाईँले यसरी बुझ्नु पऱ्यो कि धोका कसले कसलाई दियो भन्ने कुरो एकता के भनेर गरियो होइन ती त्यति बेला उहाँले जसरी हिजो रुकुममा मैले गल्ती गरेँ गरेँ भन्दै हुनुहुन्छ त्रिसठीबाट सतहत्तरसम्म ती सहिद परिवार ती घाइते परिवार ती बेपत्ता परिवार त्यो वर्गको उहाँलाई यादै आएर जब उहाँ अहिले अप्ठ्यारोमा पर्नु अब म त सहरमा बस्दिनँ गाउँमा आउँछु ठिक छ माफी माएर फेरि पुरानै बाटोमा उहाँ फर्किने आँट छ त्यो आँट हो भने हामी पनि सोचौँला नि भोलिका दिन त्यसमा तपाईँहरू फेरि प्रचण्डलाई साथ दिन तयार हुनुहुन्छ उहाँले माफी माग्नुभयो भने होइन उहाँ सचिनु पऱ्यो उहाँ सचिने मान्छे होइन क्या उहाँ तपाईँले चिनेको प्रचण्ड कस्तो व्यक्ति हो त होइन लामो समय उहाँ मैले चिन्नै पर्दैन आम नेपाली जनताले चिनिसक्यो राम्रैसँग उहाँलाई है उहाँ सबैलाई बनाउँछु भन्ने र उहाँले अन्तर्विरोधमा खेल्नुपर्छ अन्तर्विरोध छैन भने सिर्जना गर्नुपर्छ भन्ने उहाँको उपयोगितावादी नीति हो उहाँको जहिले पनि र उहाँ निर्माण होइन ध्वंस गर्ने मान्छे हो र पहिला यहाँ एकता या गर्नुभयो फेरि त्योभित्र घुसेर अन्तर्विरोधमा खेल्नुभयो नयाँ अन्तर्विरोध सिर्जना गर्नुभयो र अहिले पार्टीलाई फेरि दुई फ्याँक गर्नुभयो एकता उहाँलाई आवश्यक थिएन त उहाँले एकता किन गर्नुभयो भन्ने कुरो अहिले पनि अनुतरित छ उत्तर दिन सक्नु भएको छैन जवाब दिन सक्नु भएको छैन उहाँले र उहाँले एउटा आ, केपी ओलीलाई तथ नाम बोलेर त्यो एकता किन गरियो हिजोको केपी ओलीलाई उहाँले नचिने हो त नचिने हो भने नचिनिकन केपी ओलीसँग एकता किन गरियो त्यो प्रश्न त उ उठ्छ नि त हामीले उठाउँछौँ र उठिरहेछ कार्यकर्ताले भनिरहेछ अहिले पनि र उहाँको त्यो बोलीमा जे अहिले भन्दै हुनुहुन्छ भावनामा बग्ने कलाकारको रूपमा पनि उहाँ प्रस्तुत हुनुभएको छ हिजो है त्यो कलाबाटै अब उहाँले ना, ती नाटकबाट कोही प्रभावित हुनेवाला छैन सबैले चिनिसकेका छन् सबैले प्रचण्ड चिनिसके अब राम्रो उहाँसँग कोही पनि पछि लाग्दैन अब कसैको स्वार्थमा कोही आफ्नो महत्वाकाङ्क्षा पुरा हुन्छ कि भनेर त्यहाँ लाग्ने एउटा प्रश्न होला तर मैले के देख्छु भने आज किन खाडी मुलुकमा जानु पऱ्यो हिजोको पूर्व पियरले भन्नुहोस् आज इमान्दार कार्यकर्ताको स्थिति के छ उहाँले कहिले सोध्नु भएर भने अनि घाइतेको उपचारमा अहिले त मैले गरेँ भन्नुहुन्छ कहाँ गर्नुभयो त्यहाँ मैले त दे देख्दिनँ त अहिले उहाँलाई ती घाइते पनि सम्झना आइरहेछ याद आइरहेछ अनि ती बेपत्ता परिवारलाई को पनि सम्झना आएछ अहिले उहाँ मुद्दाका कुरा गर्नुहुन्छ त्यही महन्त ठाकुरजीसँगको इन्टरभ्युमा त्यहाँ तपाईँ पनि पीडित म पनि पीडित भन्नुहुन्छ उहाँ के पीडित हो उहाँले त सबैलाई पीडित गर्नु आज अरूलाई भने उहाँ आफै उत्पीडक हुनुहुन्छ अरूलाई आफू पीडित हुँ उत्पीडित हुँ भन्नुहुन्छ त्यो मिलेन क्या कहीँ पनि सिक्वेन्स मिलिरहेको छैन उहाँको भनाइ र गराइमा त्यसो भए मलाई के बताउनुहोस् भन्दा तपाईँहरू अब प्रचण्डसँग सहकार्य गरेर फेरि पनि एमालेबाट माओवादीतिर फर्कन सक्ने सम्भावना छ अब अहिलेको आन्दोलनको आवश्यकता कम्युनिस्ट आन्दोलनको आवश्यकता र जनताको जनभावना को सम्मान गर्ने हो भने फेरि नेताहरूले आफ्ना कमी कमजोरीलाई रियलाइज गरेर महसुस गरेर जनतासँग माफी कार्यकर्तासँग माफी मागेर एकता प्रक्रियामा फेरि पुनः यही ठाउँमा आयो तारा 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 भने त्यो सम्भव होला राजनीतिमा असम्भव भन्ने कुरो हुँदैन धेरै गाह्रो छ नि मन मिल्न त प्रचण्ड र केपी शर्मा ओलीको होइन केपी शर्मा ओलीको मन मिल्ने नमिल्ने भन्ने कुरो होइन त एउटा कल्चर त बसाल्नु पऱ्यो नि चित्त बुझेन भनेर तथानाम जे मुखमा आयो त्यही बोल्नु त हुन्न नि त कसैले नेपाली राजनीतिमा ने भोलिको सन्ततिलाई हामीले कस्तो संस्कार सिकाइरहेछौँ कस्तो संस्कृतिको विकास गरिरहेछौँ भन्ने कुरो महत्त्वपूर्ण होला अहिले ल चित्त तपाईँसँग मेरो नाम बुझ्ला अनि मैले तपाईँलाई तथा नाम बोल्ने कुरो त्यो नेपाली कल्चरभन्दा बाहिर नयाँ खालको एकदम असभ्य कल्चरको विकास गर्छौँ भने एकअर्कालाई नङ्ग्याउने म उसलाई नङ्गाइरहेको छु भन्ने कुरो हुन्छ भने म पनि त नाङ्गिरह हुन्छु त्यो कुरो त बुझ्नु पऱ्यो नि र एउटा लिडरहरूले के हो भने नेतृत्वको नेतृत्व लिडर भने नेतृत्वको नेतृत्व त्यो नीति पनि हो त्यो समस्याको समाधान पनि हो त्यो कार्यान्वयन पक्ष पनि हो त्यसले त त्यसले समस्या खडा गर्ने होइन त्यसले त समा समाधान दिने हो नि ने? आज नेतृत्वले समस्या खडा गरेका छ तपाईँले हेऱ्यो भने त्यही कारणले अहिले राजनीतिक अस्थायित्व अस्थिरता सिर्जना भयो नि कसको कारणले केपी श्राउनेको कारणले होइन उहाँले शब्द विघटन गरेर प्रतिगामी कदम चालेको होइन प्रचण्डले भनिरहनु भएको छ त प्रचण्डले भनेकै सबै कुरो सत्य हुने भए त उहाँले त दैनिक छिनछिनमा बदल्नुहुन्छ आफ्नो कुरा तपाईँले सुन्नु भएको छ नि त घन्टा घन्टामा उहाँको कुरा फेरिन्छन् त सदन विघटन गरेको कुरो त त्यसको पछाडि कारण के हो भन्ने बुझ्नु पर्यो नि त किन गर्यो के रहर थियो के शर्मा ओलीलाई तर तपाईँहरूले त त्यतिखेर शब्द वितरण गर्नुको लागि दबाब दिनुभएको थियो नि त प्रधानमन्त्रीलाई हामीले त्यति बेलाको वस्तुस्थितिको आकलन गऱ्यौँ त्योभन्दा अर्को विकल्प थिएन र सबैले हामीले भन्ने कुरो के हो भने केही नलाएपछि जनताका बिचमा जानुपर्छ नयाँ जनादेश लिनुपर्छ जनताभन्दा ठुला न्यायाधीश केही पनि छैन भन्ने अनि जनता बिचमा जान्छु भन्यो भने यो चाहिँ प्रतिगामी कदम हो भने के जनता प्रतिगामी जनताले म्यान्डेट दिएको होइन हो त जनताले चलाउनु सक्यो तपाईँहरूले पार्टीभित्रको जुन खालको अस्वस्थ प्रकारको जुन समस्या पैदा भयो त्यो समस्याले त चलाउनु दिएन अघि बढ्न दिएन ल यो अघि बढ्न दिएन यो प्रवृत्तिले यो चिन्तनले यो पार्टीभित्रै प्रतिपक्ष जन्म्यो अब फेरि मलाई नयाँ ढङ्गको जनादेश देऊ दे। है म आएँ तिम्रो बिचमा भनेर जनताका बिचमा जान खोजे हो नि त प्रधानमन्त्रीले त्यो जाँदा अब मुद्दा पऱ्यो सर्वोच्चले होइन पुनर्स्थापना गर्ने भनिदियो त्यसलाई त हामीले मानेछौँ नि त अहिले त्यसमा तपाईँहरू अब फेरि पनि शब्द विकरण गर्ने पक्षमा हुनुहुन्न परिस्थितिले कता लैजान्छ रणनीति के हो सरकारको होइन सरकारको रणनीति त स्पष्टै छ नि उसले त भोलिको दिनमा अब चाहिँ अगाडि बढ्छ कि बढ्दैन त यो सरकार चल्न सक्छै सक्दैन राम्रोसँग यसले काम गर्न सक्छै सक्दैन यही परिस्थितिमा दिनदिनै कोही उत्पीडित भएको छ कोही पीडित भएको छ कोही अर्को भएको छ अनि दैनिक खेलहरू जुन खालको खेलिरहेछन् त्यसले त जनादेश नयाँ नलिकन त अब त तपाईँको समाधानको बाटो भने त फेरि निर्वाचनमा जानुभएको अर्को विकल्प त मैले देखिरहेको छु तर निर्वाचन कसले गराउनु कुन सरकारले गराउनु यसै सरकारले गराउनु तपाईँहरूसँग बहुमत छ बहुमत किन चाहियो भने बहुमत त सिद्ध गरौँ भने त त भइसक्नु भएको छैन आजको दिनमा नै अब त्यो त फिर्ता लिनु पऱ्यो नि त उहाँहरूले समर्थन फिर्ता लिनु लिनुभएको छैन हाम्रो एकजना त्यही माओवादी केन्द्रको नेताको तर्क सुन्नु न प्रधानमन्त्रीले बन्ड गरिदिनु पऱ्यो र शर्त कि म चाहिँ यो संसद विघटन गर्दिन अथवा नयाँ सरकार बन्न दिन्छु अनि मात्रै फिर्ता लिन्छौँ हामी न त लिन्नौँ भन्ने अब त्यस्ता कुतर्क पनि आउने गर्छ नेपाली राजनीतिमा हेर्नुहोस् त्यसो माओवादी केन्द्रले समर्थन लियो भने के हुन्छ त त्यतिखेर सरकार त अल्पमत त परिसके होइन त्यसपछि के गर्ने भन्ने त सरकारले आफ्नो रणनीति अगाडि ल्याउला नि त त्यस तपाईँलाई विश्वासको मत दिनको लागि कुनै पनि दल तयार छैन तयार नभएपछि अब धारा के अरे छ्यात्तरको दुईमा छ त्यसपछि तिन चार पाँचमा जान्छ त्यो त त्यसपछि निर्वाचन हुन्छ निर्वाचनमा जान्छ सरकारले मलाई त्यही लाग्छ उहाँकै नेता अर्को सरकार बन्न सक्दैन अर्को सरकार बन्ने सम्भावना मैले त्यति देखेको छैन महन्त ठाकुरलाई प्रधानमन्त्री बनाएर जान सक्ने सम्भावना छैन त्यो त छलफलको विषय हो सम्भावना असम्भव भन्ने केही पनि हुँदैन तर सम्भावना कति हो त्यो ढोका खोलिदिनुपर्छ छलफलका ढोका बन्द गरेर केही चिज पनि समस्याको हल निस्किन्न र ढोका चारै ढोका खोलिदिने नि त त्यसपछि निकास जे आउँछ त्यो अनुसार अघि बढ्ने त्यो प्रधानमन्त्री होइन दिँदाखेरि समस्याको समाधान हुन्छ निकास आउँछ भन्ने होइन समर्थन फिर्ता लिएपछि त्यसपछि प्रधानमन्त्रीजीले राजीनामा दिने उन्चो उन्चो आ, राज या विश्वासको मत लिने त्यसपछिको स्टेप हो नि त त्यो के कदम चाल्ने भन्ने अहिले समर्थनै फिर्ता ल्याएको छैन अनि प्रधानमन्त्रीले म यो गर्छु भनेर अहिले भनिरहनु पर्ने काम चलाउ सरकार हो नि त के विष्ट्रवलीको नेतृत्व सरकार त अब समर्थन भइरहने अनि काम चलाउको सरकार हुने कसरी माओवादी नेताहरूले ने ने भनेका छन् उहाँले यसो हो त्यो भन्नुभन्दा पहिला उहाँहरूले समर्थन फिर्ता गर्ने लिने अनि त्यसपछि कुरा गर्ने तपाईँलाई आपत्ति हुँदैन समर्थन फिर्ता लिँदाखेरि मलाई के आपत्ति हुन्छ सरकार जान्छ नि मन्त्री पद जान्छ तपाईँको मेरो मन्त्री पद त हिजो पनि म सधैँ मन्त्री भएको थिएन भने तपाईँको लागि त मन्त्री पद त प्यारो हो नि त लेखराज भट्टको लागि त लेखराज भट्टको लागि त्यो कसले भन्यो अब उहाँहरूको आफ्नो बुझाइ होला तर त्यो त तपाईँलाई पनि थाहा छ नेपाली जनतालाई राम्रोसँग थाहा छ लेखराज भट्ट मन्त्री पदको पछि दौड्ने मान्छे हो यसपटक तपाईँ केपी शर्मा ओलीको पक्षमा जानु मन्त्रीकै लागि होइन र धेरैले भनेका छन् अब धेरैले भन्ने उहाँहरूको आफ्नो बुझाइ होला मैले विचारको पक्षमा अहिले देश अस्थायित्व अस्थिरतातिर नजाओस् र यो सरकारले राम्रोसँग विकासको निमित्त जस्तो समृद्ध नेपाल सुखी नेपाली भनेछ ती दर्शनलाई साँच्चीकै व्यवहारमा लागु गरोस् यो सरकारले नेपाली जनताले पाँच वर्षको लागि म्यान्डेट दिएको छ सात सालदेखि अहिलेसम्म कुनै सरकार पनि पाँच वर्ष चलिएको छैन त्यो भएर यो चल्नुपर्छ भनेर एउटा उहाँलाई साथ दिएको कुरो हो यहाँ मन्त्री त भोलि जाला पर्सि जाला त्यो आज छ भोलि छैन त्यो मन्त्री महत्त्वपूर्ण कुरो होइन तर यहाँ बुझ्ने मान्छेहरूको आफ्ना बुझाइ हुन्छन् जोसँग जे छ त्यही दिन्छ क्या उसले जे छ सोचमा त्यही भन्छ त्यसमा अब तपाईँ सुदूरपश्चिमबाट पनि नेपाली राजनीतिमा जसरी तपाईँ छ नि यो अवस्थामा आइपुग्नु भयो नि त तपाईँ त एउटा शक्तिशाली नेता त हुनुभयो तर आज एमाले पार्टीमा गइसकेपछि तपाईँको भविष्य पनि त अन्धकार भयो नि

प्रचण्डले त्यो धनडीमा गएर बोल्याएको कुरोलाई कि केन्द्रीय समितिले कसलाई नेता बनाएछ इन्चार्ज अहिले म हो र इन्चार्ज उहाँले त इन्चार्ज भनेर घोषणा गरिरहनु भएको छ सो घोषित हुने कुरो अलग होला पार्टीले गर्ने कुरो अलग कुरो हो त्यो त्यसो सुदूरपश्चिमको इन्चार्ज तपाईँ हो मनै भीमरावल होइन पार्टीले मलाई गरेछ भीमरावाल हुने कि होइन मलाई थाहा छैन अब तर भीमरावालले त भनिरहनु भएको छ नै नै उहाँ त उपाध्यक्ष हुनुहोला भोलि उहाँले अध्यक्ष हुँ पनि भन्नुहोला त्यो उहाँको भन्ने कुरो आफ्नो कुरो हो त्यसमा मेरो केही आपत्ति छैन त्यसो भए शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्ने सम्भावना छैन अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने नबन्ने त्यो त परिस्थिति के, को को के। ने ने। हो उहाँको पार्टीको आफ्नो नीति हो तपाईँको दृष्टिकोण के छ सुदूरपश्चिमको नेताको नाताले सोधेको भाइ मैले उहाँ प्रधानमन्त्री बन्नुभयो भने मेरो शुभेच्छा छ सम्भावना कति छ मैले त अघि नै भने नि अहिलेको परिस्थितिमा सबैले भित्रबाट चाहेको निर्वाचनै हो अब बाहिर कसले के बोल्छ भन्ने कुरा आफ्नो कुरा हो त्यसै केपी शर्मा ओलीकै नेतृत्वमा मुलुक अगाडि बढ्छ बढ्छ निर्वाचन गर्छ त्यो नेतृत्व निर्वाचन हुन्छ निर्वाचन अर्को कोही व्यक्ति बिच प्रधानमन्त्री बन्न सक्दैन अब अहिलेको जुन परिस्थिति छ त्यसले त सम्भावना कम देख्छु राजनीति हो फेरि यो त कोल्टे फेर्न सक्छ फेरि त्यो सम्भावनालाई पनि नकार्न सकिन्न अब तपाईँ रेशम चौधरीलाई भेट्न जेल पुग्नुहुन्छ नि बारम्बार किन के सम्बन्ध छ तपाईँको मैले रेशम चौधरीलाई भेट्नु भने कुनै अपराध होइन उहाँको बुझाइ के छ उहाँले कसरी बुझिरहनु भएको छ उहाँले धेरैचोटि फोन पनि गर्नुभएको थियो मलाई भेटौँ नारा भनेर त त्यो भएर पनि एउटै जिल्लाको होइन हिजोको सम्बन्ध पनि हो त्यो भएर मैले भेटेँ उहाँको सन्चो बिसन्चो सबै चिज सोधिदिन्छ त्यसमा रिहाइ गर्ने पक्षमा तपाईँ हुनुहुन्छ रेशम चौधरीलाई नै मैले अस्ति एउटा उसमा भनेको थिएँ रेशम चौधरी दोषी हुन् होइनन् त्यो पनि हेरौँ र यसको योजनाकार साँच्चीकै ठिकापुर घटनाको योजनाकार को त्यसको पनि नयाँ सिराबाट अनुसन्धान गरौँ भने चाहिँ मलाई त्यही लाग्छ रेशम चौधरीलाई छोड्नको लागि त प्रधानमन्त्री र तपाईँहरूको बिचमा पनि एउटा सहमति भइसकेको छ मन्त्रीमण्डलमा छलफल भयो अरे जसपाका नेताहरूले पनि भनिएको छ महेन्द्र ठाकुर राजेन्द्र महतले छोड्नुपर्छ भनेर अब तपाईँहरू जसपाका सबै माग पुरा गर्न तयार हुनुभएको संविधान हो प्रतिवेदन सार्वजनिक गर्नु होइन राजमन्त्रीहरू सबै रिहा गर्न गृहमन्त्रीको नेतृत्वमा समिति बनेछ त्यसले अब छलफल गरिरहेछ त्यसले के निचोड ल्याउँछ त्यो नआइकेन पहिले मैले धेरै कुरो भनिरहनु पर्छ बताउनुहोस् न तपाईँहरू जसपासँग सम्झौता गर्नको लागि तयार हुनुभएको हो महन्त ठाकुरसँग मलाई त्यस्तो लाग्दैन होइन छलफल हुनु नै अहिले सम्झौता भइहाल्यो भन्ने कुरो होइन दुईवटा राजनीतिक पार्टीको बिचमा छलफल हुन्छ बहस हुन्छ मुद्दाहरू उठ्छन् अब मुद्दा उठ्ने साथ त्यसलाई अहिले सम्झौता गरिहाल्यो भनेर निचोडमा पुग्नु त्यो पनि बेठीको अर्को निषेध गर्ने ढोका बन्द गर्ने कुरो पनि बेठिक मैले भने ढोका खुल्लै हुनुपर्छ राजनीतिमा सबैका कुरा सुन्ने कुरो हो छलफल गर्ने हो र माग छन् भने त्यसलाई पुरा गर्ने कुरो हो त्यसो भन्छु तपाईँले चिनसँगको नाकाको बारेमा धेरै धेरैपटक खुलासा गर्नुभएको छ नेपाल चिन सम्बन्धमा समस्याहरू आयो भनेर धेरैले भन्न थालेका छन् साँच्चिकै तपाईँले चिनले नाकाबन्दी गरे कुरा किन बताउनु भयो के कारणले अब कोभिड नाइन्टिन लाग्यो हाम्रो नेपाली व्यापारीहरूको वस्तुहरू त्यहाँ कन्टेनरहरू लामो समयदेखि अड्के पहिला त हामीलाई लायो कोभिड नै हो भने बारम्बार अनुरोध गऱ्यौँ त्यहाँबाट र तपाईँले हेर्नुभयो भने अहिले त्यहाँ व्यापार गर्ने व्यापारीहरू त्यो बिचमा सबै सडकमा आएछन् र अब जस्तो प्याज स्याउ यस्ता सड्ने चिजहरू र अन्य सामग्रीहरू जो आयो हामीले पटक पटक परराष्ट्र मार्फत अथवा वाणिज्य दूत मार्फत पनि रिक्वेस्ट गऱ्यौँ र अब मैले भनेको विषय के हो त भन्दा असली रुको, रुको मित्र त्यो हुन्छ जति बेला सङ्कट पर्या बेला साथ दिन्छ अब के त उहाँहरूको चिनियाहरूको अन्य मुलुकसँग कुनै व्यापार नभएको हुनु पऱ्यो र हाम्रो सम्बन्धमा चिसो पनि छैन हामीले त अहिले पनि चिन हाम्रो मित्र राष्ट्र हो भने यस्तो अप्ठ्यारो स्थितिमा अब त्यहाँ त माथिको आदेश चाहियो भन्छ अनि त्यहाँ कन्टेनरको भाडा तिरेकोतिरै छ सामान सडिरहेछ यो किन भइरहेछ भन्ने प्रश्न मैले उठाइदिएँ चिनले नेपाललाई नाकाबन्दी गरे त्यतिखेर सामानहरू पठाएन अब कोभिडको नाउँमा लगभग नाकामा राखेको ना राखे थियो आएन दैनिक आए पछिल्लो चरणमा दैनिक चार पाँच कन्टेनर आयो अरू बाटोबाट फेरि व्यापारीहरूले ल्याए केर आउन सकेन तातो पानी अहिले मर्मत गर्ने भनेर भन्दैछ अब यो स्थितिमा अब हामीले छलफल चिनिया पछिसँग गरिरहेछौँ हाम्रो वाणिज्य दूत लासँग भएकोले पनि गरिरहेछन् त्यहाँ हाम्रो राजदूतले परराष्ट्र मन्त्रालयले पनि गरिरहेको कुरो हो अब कोरोला नाकाको अब हामीले सम्भाव्यता राम्रोसँग अध्ययन गरिरहेछौँ र हाम्रो इन्टर मोडल जो छ त्यसले त्यहाँ यो आर्थिक वर्षमा डिपिआर गरिसक्यो अब हामीले हाम्रा नाकाहरू चिनियातिरका नाका पनि व्यवस्थित भएर जसरी दक्षिणका नाकाहरूबाट सामान निर्वाध रूपमा आछ त्यसरी उत्तरतिरबाट पनि आउनुपर्छ आउन दिनुपर्छ भन्ने अपेक्षा मित्र राष्ट्रसँग हाम्रो हो लकडाउन फेरि पनि लगाउने तयारीमा सरकार हो तपाईँ त ऊ त्यो वाणिज्य आपूर्ति मन्त्री देशको अर्थतन्त्रको कुरा गरेको मैले कोभिडको बेलामा अहिलेको अवस्थामा सङ्क्रमण बढिरहेको छ अब अहिले सङ्क्रमण बढिरहेछ त्यसलाई नियन्त्रण गर्ने भन्ने कुरो पहिलो त सतर्कता हो हामीले स्वास्थ्य मन्त्रालयले नेपाल सरकारले गरेको मापदण्डहरू जो निर्देशिका छ त्यसलाई अक्षरश पालना गर्नुपर्छ भन्ने हो त्यो भयो भने त्यो स्थिति नआउला भोलि भयावह स्थिति आयो भने त फेरि विकल्प हुँदैन तर पनि यो बिचमा जतिसुकै भयावह स्थिति आए पनि हामीले हाम्रो उद्योग व्यवसायलाई आपूर्तिलाई व्यवस्थित ढङ्गले अघि बढाउनुपर्छ त्यहाँ चाहिँ हामीले कुनै पनि सम्झौता हुन सक्दैन किनभने जनताले दुःख पाउनु पाउनुहुन्न भन्ने हो त्यसो लकडाउनको पक्षमा सरकार छैन अहिले हाललाई उद्योगपति व्यापारीको मागलाई सम्बोधन गरेर तपाईँ तयार हुनुहुन्छ निश्चित रूपमा उद्योग फ फस्टाउनु पर्छ व्यवसाय फस्टाउनुपर्छ त्यसले जनताको सेवा गर्नुपर्छ र कुनै पनि उद्योग व्यवसाय मुनाफाको लागि हुन्छ तर उसले जनतालाई त्यो खालको राहत दिएर रा, उसले निश्चित मुनाफा जो नेपाल सरकारको एनले तोकिया छ त्योभन्दा बढी लिनुहुन्न र त्यसले एउटा डेट एक्सपायर भएका वस्तुहरू अथवा सडेका वस्तुहरू पनि जनतालाई दिनुहुन्न एउटा मर्यादित मूल्य मान्यतामा उसले चाहिँ व्यवसाय गर्नुपर्छ र सरकारले त्यसमा सहयोग गर्नुपर्छ भन्ने तर तपाईँले छ नि बजार अनुगमन गर्न सक्नु भएन मूल्य वृद्धि भइरहेछ पेट्रोलियम पदार्थमा तरकारीमा जताततै खाद्यमा किन भन्नुहोस् त यस्तो अब यो अहिलेको हाम्रो अर्थनीति के हो बजारको नीति के हो त्यो पनि हामीले बुझ्न जरुरी छ

कहाँ हो तो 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 को के हो सबै आउनु पर्यो हामी कालो बजारीहरू कहीँ कालो बजारी भएको छ त्यसको सूचना दिनु पर्यो त्यहाँ अनि कारवाही भएन भने अनि प्रश्न उठाउनु पर्यो बजार त तपाईँलाई थाहा छ नि निको हातमा गयो नि त माफियाको हातमा बिसौलियाको हातमा गयो मलाई त्यस्तो लाग्दैन अब सबै व्यापारीलाई हामीले माफिया देख्ने हो नि त मेरो भन्नु केही छैन अब कुनै पनि उद्योग व्यवसायभित्र आ, राम्रो पक्ष पनि हुन्छ नराम्रो पक्ष पनि हुन्छ समाजमा राम्रै राम्रो भए भए तपाईँ हामीले यो सरकारै चाहिन्थेन पुलिस प्रशासन चाहिने थिएन सबै स्व अनुशासित हुन्थ्यो र त्यहाँ नराम्रो पक्ष पनि हुन्छ त्यसलाई ठिक ढङ्गले डिलिङ गर्नुको लागि सरकार पुलिस प्रशासन ऐन कानुन संविधान त्यो चाहियो हो नत्र तपाईँ स्वयं स्वअनुशासित भइदिए त केही पनि चाहिन्थेन नि त मान्छे तपाईँले हेर्नु भएको छ जस्तो

मोहन प्रकाश चन्दको निर्णय भएको छ क्याबिनेटले तिन दिन भयो अस्ति निर्णय भइसक्यो निर्णय भइसक्यो त्यसो भए खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रमुख आइसक्यो अब कार्यकारी प्रमुख नियुक्त भइसक्यो नियुक्त अब क्याबिनेटको निर्णय चाहिँ निर्णय भएको छ त्यसको मन्त्रालयमा आउन बाँकी छ त्यो आयो कि हामी उसलाई ठुलो संस्था हो संस्थालाई तपाईँले सुधारमा किन पहल गर्नु भने धेरै जग्गा जमिन छ यसको होइन पहल गरिरहेछौँ हामीले त्यो सबै रेकर्ड लिइरहेछौँ जहाँ कहाँ कहाँ के के गर्नुपर्छ त्यसको सम्पत्तिहरू कहाँ छन् र त्यो कहीँ अतिक्रमण भएको छ भने त्यो खालको सम्पत्ति पनि हामी हेरिरहेछौँ र त्यसलाई व्यवस्थित ढङ्गले अघि बढाउन योजना बनाएछौँ हामीले त्यसको नेतृत्व नभएको हुनाले मन्त्रालयकै सचिव अहिले प्रकाश पौडेल हुनुहुन्छ उहाँ चाहिँ त्यसको अध्यक्ष हुनुहुन्छ नेतृत्व अब क्याबिनेटले गरेछ र अनि त्यसको सञ्चालक समितिले पनि अहिले राम्रोसँग फङ्सन गरिरहेछ र अब त्यो नयाँ ने ढङ्गले नेपाल खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड अघि बढ्छ भन्छु हाम्रो देशमा राजनीति अन्यता पऱ्यो व्यापारीहरूको कब्जामा नेताहरू गए तपाईँलाई के लाग्छ नेताहरूले साँच्चेकै अहिलेको अवस्थामा आफ्नो नीति सिद्धान्त निष्ठा इमान्दारी त सबै त्यागेर पैसा कमाउनको लागि लागेका हुन् मलाई त्यस्तो लाग्दैन सबै त्यस्तै हुन्छ भन्ने तपाईँ हो अब एउटा नयाँ खालको संस्कृतिको आवश्यकता छ त्याग बलिदान अब तपाईँले यो राजनीतिलाई पेसा बनाउने कि सेवा बनाउने भन्नेतिर पनि जानुपर्छ कम अब कसैले एकाध कमी कमजोरी गऱ्यो भने पनि अब सबैलाई घालमेल गर्ने प्रवृत्ति पनि नेपाली समाजमा छ त्यो केवल राजनीतिमा मात्र होइन सबैतिर त्यो भएर हामीले जहाँ कमजोरी छ जहाँ गल्ती छ त्यही इङ्कित गर्नुपर्छ अब हामीले चाहिँ कसैले गल्ती गऱ्यो भने सबै गलत हुन् भन्ने एउटै नजरबाट हेर्नु र नछुट्याउने प्रवृत्ति पनि ठिक हो भन्ने लाग्दैन मलाई त्यसमा नेपाल भारत सम्बन्ध राम्रो केही समयको नेतृत्व सरकार र मोदीको बिचमा ए राम्रो छ अहिले चिनसँग पनि राम्रो छ भारतसँग पनि त भारतसँग निकट ने भएको नेता हो नि त म सबैसँग निकट छु भारतसँग मात्र होइन म सम् सबै मुलुकसँग राम्रो सम्बन्ध हुनुपर्छ दौत्य सम्बन्ध हुनुपर्छ र नेपालको राष्ट्रियतालाई नेपालको स्वार्थलाई केन्द्रमा राखेर रा सम्बन्धलाई अघि पर्छ र अझ पडोसी मुलुकहरूसँग राम्रो सम्बन्ध सन्तुलित सम्बन्ध हुनुपर्छ भन्ने मूल्य मान्यता राख्ने मान्छे हो र अब तपाईँले हेऱ्यो भने सांस्कृतिक रूपमा धार्मिक रूपमा अब त्यो हामी अलिकति नजिक भारतसँग त्यो भएको उनीहरू पनि यहाँ अब पशुपतिमा आउँछन् हामी चारधाम उता गर्न जान्छौँ र अब सीमा खुल्ला भएकोले आ, अब बोर्डरमा भएको मान्छे के गर्छ भने यहाँ नै सिरिल लिन जान्छ साइकिल खुर दौडेर उनीहरू यता आउँछन् त्यो खालको सम्बन्ध अब उत्तरतिरको भौगो भौगोलिक रूपले पनि अलि अप्ठ्यारो भएर होला त्यो र पपुलेसन पनि कम छ उत्तरतिर बसाइ त्यसले अलिकति हामीलाई केही दुरी हो कि भन्ने महसुस होला त्यस्तो राज्यले सरकारले फेरि छुट्याएर यो नजिक यो टाढा भन्ने गरेको छ जस्तो लाग्दैन मलाई थ्याङ्कयू सो मच so मान्छु धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद मेरो विचार नि अवसर दिनुभयो यहाँलाई पनि धन्यवाद